तपाईहरु सबैलाई प्यारो ख्रीष्टीय अभिवादन। जय मसीह। क्रिस्चियन जीवनमा सबैभन्दा महत्त्वपूर्ण विषयको वस्तु प्रार्थना। प्रार्थनाले सबै बन्द भएका ढोकाहरू खुल्छन्। प्रार्थनाले असम्भव कामहरूलाई सम्भव बनाउँछन्। प्रार्थनाद्वारा नै हरेक कुराहरू सम्भव भएको हामी इतिहासबाट, बाइबल धर्मशास्त्रबाट र तपाईँ हाम्रो आफ्नै जीवनबाट पनि हामी देख्छौँ। त्यसो भनेदेखि किन हाम्रो प्रार्थनाको सुनवाई हुँदैन त? मलाई यस्तो समस्या परेको छ, यस्तो अवस्थाहरू आएको छ, यस्तो अवस्थामा किन प्रार्थनाको उत्तर आउँदैन? परमेश्वरको कुनै पनि प्रतिज्ञासँग शर्त जोडिएको हुन्छ। प्रतिज्ञा प्राप्त गर्नलाई शर्त पूरा गर्नुपर्छ। कसरी परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले बुझ्ने, कसरी परमेश्वरको इच्छालाई हामीले जान्ने? जे इच्छा लाग्छ माग त भनिएकै छ, तर किन प्रार्थनाको उत्तर आउँदैन? यस्तै कुराहरूले विश्वासीहरू निराश भएर बस्छन्। तिमीहरू ममा रह्यौ भने, मेरा कुरा तिमीहरूमा रह्यो भने माग, यसो पनि भनेको हामी बाइबल धर्मशास्त्रबाट देख्छौँ। के हो त यी सबै कुराहरू? आज हामी किन प्रार्थनाको सुनवाई हुँदैन भन्ने कुरामा बातचित गर्छौँ। परमेश्वरको वचनले भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, घचघच्याउ त उगारिनेछ। तर धेरैचोटि यस्तो भइराखेको हुँदैन। वर्षौं गरिएका प्रार्थनाहरू त्यसै खेर गइराखेका हुन्छन्। यस्तो हुँदा स्वाभाविक रूपमा किन प्रार्थनाको उत्तर आउँदैन? किन मेरो प्रार्थनाको उत्तर आउँदैन भन्ने विश्वासीहरूको निम्ति एउटा दुःख लाग्दो कुरा अनि टाउको दुखाइको विषय पनि बनेको छ। परमेश्वरको वचनलाई एकपक्षीय रूपमा लिने गल्ती नै विश्वासीहरूको मूल समस्या हो। कुनै पनि विषय वस्तुलाई समग्र बाइबलीय दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। परमेश्वरको कुनै पनि प्रतिज्ञासँग शर्त जोडिएको हुन्छ। प्रतिज्ञा प्राप्त गर्न शर्त पूरा गर्नुपर्छ। यशायाको पुस्तकमा यशायाले यसरी लेख्छन्, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छोपिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। निश्चय नै परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, तर हाम्रो प्रार्थनाको सुनवाई नहुनुमा हाम्रै कमजोरीहरूले नै धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। जसरी इजरायलीहरूले प्रार्थना गर्दै थिए र प्रार्थनाको उत्तरहरू आएका थिएन, अनि यशायाले यही कुरा बताउँछन्, तिम्रो अधर्मको कारणले, तिम्रो पापको कारणले, तिमी परमेश्वरको विरुद्धमा गएको कारणले। समग्रमा बाइबललाई निहाल्दा हामीले प्रार्थनाको उत्तर नपाउनुमा विशेष 3वटा कारणहरू भेटिन्छन्। पहिलो नम्बरमा हाम्रो अल्पविश्वासको कारणले, दोस्रोमा हाम्रो अनाज्ञाकारिताको कारणले, र तेस्रो परमेश्वरको इच्छा नखोजी आफ्नै इच्छा र विचारमा जिउन चाहनुको कारणले। यी 3वटा कुराहरू नै प्रार्थनाका बाधकहरू हुन् प्रियहरू, र यी 3वटा विषयहरूको एक आपसमा गहिरो सम्बन्ध छ। अल्पविश्वासले अनाज्ञाकारिता पैदा गर्छ र अनाज्ञाकारिताले परमेश्वरको इच्छा नखोज्ने र आफ्नै इच्छा खोज्ने बनाउँछ। परमेश्वरलाई विश्वास गर्नु, आज्ञाकारी हुनु र उहाँको इच्छा अनुसार जिउनु नै क्रिस्चियन जीवन हो भन्ने कुरा अधिकांश विश्वासीहरूले विचार राख्दैनन्। यही नै क्रिस्चियन जीवनको प्रार्थनामा असफल हुनुको कारणहरू हो। प्रार्थनालाई साकार पार्ने पहिलो शक्ति विश्वास हो। मर्कुस 11 अध्यायको 22 देखि 26 सम्म विश्वासको शक्तिको बारेमा कुरा गरेको छ। र विश्वासले पहाडहरूसम्म पनि हटाउन सक्छ भनेर बयान गर्छ।
कहिलेकाहीँ हाम्रो जीवनमा यस्तै पहाडहरू आउँछन्, हाम्रो जीवनमा उथल पुथलहरू आउँछन्। अनि बाइबलले यसरी भन्छ, परमेश्वरमा विश्वास राख। येशूले भन्नुहुन्छ, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई पनि उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही कारण छ भने क्षमा गर। है, एउटा कारण बताए। कसैको विरुद्धमा केही कारण छ भने त्यसलाई क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। पत्रुस प्रभु येशूसँगै पानीमाथि हिँड्दै गर्दा जब डुब्ने आँट्छन् अनि येशूलाई पुकारा गर्छन्, त्यहाँ येशूले पत्रुसलाई अल्पविश्वासी भनेर हपार्नु भएको छ। पत्रुसले पुरा विश्वास गर्न नसकेको कारण डुब्न लागेका हुन्। तपाईँले मत्ती 14 अध्यायको 28 देखि 31 यो कुरालाई स्पष्ट रूपमा पाउनुहुन्छ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? शङ्का अल्पविश्वासको कारणले। यही कुरा तपाईँले मत्ती 17 अध्यायको 17 र 18 पदमा यहाँ पाउनुहुन्छ। यो पदमा पनि अल्पविश्वासको कारणले चेलाहरूले दुष्ट आत्माहरू निकाल्न सकेनन् र आफ्ना चेलाहरूलाई प्रभु येशूले अल्पविश्वासी र भ्रष्ट पुस्ता भनी हकार्नु भएको छ। अल्पविश्वासलाई प्रभु येशूले भ्रष्टतासँग जोड्नु भएको छ। भ्रष्टता भनेको बिग्रेको विश्वास हो। विश्वास बिग्रिनु हुँदैन, विश्वासमा शङ्का हुनु हुँदैन, विश्वासमा चिन्ता हुनु हुँदैन, विश्वासमा निराशा हुनु हुँदैन। विश्वास हो। यदि राएको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यो पहाडलाई पनि उखेलेर खस भन्यो भने तिमीहरूको लागि त्यस्तै हुनेछ। याकुब 1 अध्यायको 6 र 7 पदमा अल्पविश्वासलाई शङ्का भनिएको छ। त्यस्तो व्यक्तिलाई यसो भनिएको छ कि शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। हामीले बुझ्दैछौँ हाम्रो प्रार्थनाको उत्तर आउनलाई अल्पविश्वासले कति ठुलो भूमिका खेलेको होला। तपाईँले आजको यो दिन विचार गर्नुहोस् र विश्वासलाई बाधा दिने यो अल्पविश्वासलाई तपाईँले आज नै त्यागिदिनुहोस् र विश्वासको उदाहरणीय जीवन जिउन सुरु गर्नुहोस् र विश्वासको योद्धा बन्नुहोस्, जुन योद्धाले एउटै पनि छोरो नहुँदा असंख्य तारा सरी तेरो छोराहरू हुनेछन् भनेर विश्वास गरे, जुन चाहिँ हाम्रा पिता अब्राहम हुनुहुन्थ्यो। प्रार्थनालाई साकार पार्ने दोस्रो शक्ति आज्ञाकारिता हो। बाइबलमा आज्ञा केवल 2वटा मात्र छन्। यो कुरा चाहिँ मत्ती 22को 37 देखि 40 पदमा हामी पाउँछौँ। अनि येशूले भन्नुहुन्छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार यी नै 2 आज्ञाहरू हुन्। व्यवस्थाको 10 आज्ञाहरू मध्ये येशूले मत्ती 22को 37 देखि 40 सम्म बताउनु भएको 10 आज्ञाहरूमा 9वटा आज्ञाहरू यसभित्र पर्दछन्। यी 2 आज्ञाहरूलाई पनि निचोडमा एउटै बनाउन सकिन्छ, त्यो हो प्रेम।
यदि प्रेम गर्छौँ भने हामीले कसैको कुभलो गर्दैनौँ। त्यसैले 1 कोरिन्थी 14:1 लेखिएको छ, प्रेमलाई लक्ष्य बनाऊ, प्रेमलाई लक्ष्य बनाऊ र वरदानहरूको अभिलाषा गर। प्रेम बिना सबै वरदानहरू पनि बेकाममा हुन्छन्। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना हामी मत्ती 6:9-13 पाउँछौँ, जहाँ चाहिँ प्रभुले यसरी सिकाउनुहुन्छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना होस् वा कुनै पनि प्रार्थनाको सन्दर्भमा होस्, बाइबलमा विश्वासको प्रार्थना सँगसँगै क्षमाको कुरा पनि गरेको छ। 1 तिमोथी 2:8 हामीलाई भन्छ, पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गर्नु भनेको यही हो। मानिसहरूलाई क्षमा दिन नसकी गरिएका प्रार्थनाहरू व्यर्थको बरबराहट मात्र हुन्छन्। त्यसैले परमप्रभु भन्नुहुन्छ, तिमीले क्षमा गरेनौ भने म पनि क्षमा गर्दिन। तपाईले मत्ती 6:14 र 15 हेर्नुहोस् त। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अझै तपाईले मर्कुस 11:25 र 26 हेर्नुहोस्। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, यहाँनिर भन्दै हुनुहुन्छ, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। आज्ञाकारी नभएको जीवन र क्षमा दिन नसकेको हृदयले गरेको प्रार्थनाको सुनवाई हुँदैन, बाइबलले स्पष्ट भन्छ। अर्को चाहिँ हामी प्रार्थनालाई साकार पार्ने तेस्रो शक्ति चाहिँ परमेश्वरको इच्छालाई खोज्नु हो। निश्चय नै परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ, तर परमेश्वरले मानिसले जस्तै गरी सोच्नुहुन्न र उहाँले मानिसको इच्छा अनुसार गर्नै पर्छ भन्ने पनि छैन। प्रार्थनालाई साकार पार्ने तेस्रो शक्ति चाहिँ परमेश्वरको इच्छालाई खोज्नु हो। हामी कति बेला आफ्नै इच्छाहरू खोजेका हुन्छौँ, आफ्नै स्वार्थहरू प्रार्थनामा समावेश गरेका हुन्छौँ। हामी परमेश्वर तपाईँको प्रार्थना हामी प्रार्थना गर्दा ए परमेश्वर तपाईँको इच्छालाई पुरा होस् भन्छौँ, तर सबै इच्छा चाहिँ हाम्रो खोज्छौँ। प्रार्थना साकार पार्नलाई शक्तिशाली कुरा चाहिँ परमेश्वरको इच्छालाई हामीले खोज्नु जरुरी हुन्छ। निश्चय नै परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ, तर परमेश्वरले मानिसले जस्तै गरी सोच्नुहुन्न र उहाँले मानिसको इच्छा अनुसार गर्नै पर्छ भन्ने पनि छैन है। मान्छेले जे इच्छा गर्यो त्यो गर्नै पर्छ भन्ने छैन परमेश्वरलाई। परमेश्वर भन्नुहुन्छ यसाया 55:8 यसरी भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जबसम्म हामीले परमेश्वरको विचार र उहाँको चाल बुझ्न सक्दैनौँ तबसम्म हामीले प्रार्थनाको उत्तर पाउँदैनौँ, पाए पनि बुझ्दैनौँ। प्रार्थनाको उत्तर पाएर समस्या समाधान भएर शरीरमा चङ्गाई भएर भौतिक लाभ भएर पनि परमेश्वरको उपकारलाई नबुझ्ने मान्छे तपाईँले असङ्ख्य भेट्न सक्नुहुन्छ। सबै कुरा मिलेर के परमेश्वरलाई महिमा दिनुपर्ने होइन र? त्यसै कारणले बिना परमेश्वरको इच्छा हामीले उत्तर पाउँछौँ भने पनि त्यसले परमेश्वरलाई महिमा नदिनु सक्छ। जबसम्म हामी परमेश्वरको इच्छा बुझ्दैनौँ
तबसम्म हामीले प्रार्थनाको उत्तर पाउन सक्दैनौँ र पाएर पनि उहाँलाई महिमा दिन सक्दैनौँ। परमेश्वरको इच्छा खोज्ने कुरा विश्वासीहरूको निम्ति निकै नै जटिल विषय हो। कसरी परमेश्वरको इच्छा जान्न सकिन्छ भन्ने प्रश्न हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ। परमेश्वरको इच्छा बुझ्ने पहिलो प्रमुख आधार बाइबल अध्ययन र मनन गर्नु, बाइबल धर्मशास्त्रलाई मनन गर्नु, बाइबल धर्मशास्त्रलाई अध्ययन नगर्नु। अनि दोस्रो कुरा चाहिँ प्रार्थना गर्नु नै हो, किनकि बाइबल नै परमेश्वरको इच्छाको प्रगटीकरण हो र प्रार्थना त उहाँलाई भेट्ने माध्यम हो। बाइबल परमेश्वरको इच्छाको प्रगटीकरण हो भने प्रार्थना चाहिँ उहाँलाई भेट्ने माध्यम हो। विश्वासीले यसको सट्टामा आफ्नै इच्छालाई लादेर परमेश्वरको इच्छा हो भनी उनीहरूले भनेको हामी पाउँछौँ। अनि जे इच्छा लाग्छ त्यही माग भनेर भन्दै गर्दा यो चाहिँ आफ्नो लाभको लागि र आफ्नो इच्छा पूर्ति गर्नको लागि प्रार्थना गर्ने हो भन्ने कुरा मात्रै पनि हुन्छ। परमेश्वरले प्रार्थना नसुन्नु भएको होला, माग त तिमीलाई दिइनेछ त भनिएकै छ। विश्वासीले सधैँभरि आफ्नो होइन परमेश्वरको इच्छा खोज्नुपर्छ। परमेश्वरलाई आफ्नो इच्छा लाद्नु होइन, आफ्नो इच्छा प्राप्त गर्नलाई प्रार्थना गरिरहने पनि होइन। प्रार्थनामा हामी परमेश्वरलाई भेट्न सक्छौँ। परमेश्वरसँगको भेटवार्तामा उहाँले हाम्रो जीवनमा गर्न चाहनु भएको बोलावटलाई, परिवर्तनलाई र हाम्रो जीवनमा उहाँले चाहनु भएको इच्छालाई, अभिव्यक्तिलाई बुझ्ने एउटा असल माध्यम पनि प्रार्थना हो। परमेश्वरले प्रार्थना किन नसुन्नु भएको होला? माग त दिइनेछ भनेकै छ त। हामी यही कुराले चिन्ता बोकेर आफ्नो मनमा बसिराख्छौँ। तर याकुब 4 अध्यायको 2 र 3 पदले हामीलाई भन्छ, याकुब 4 अध्यायको 2 र 3 पदले हामीलाई भन्छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ। हामी बेठिकसँग माग्छौँ। परमेश्वर तिनै कुराहरू दिनुहुन्छ जुन कुराले हाम्रो जीवनमा भएर परमेश्वरको महिमा भएको होस्। प्रायजसो विश्वासीहरूको प्रार्थना यस्तै किसिमको हुन्छ जुन चाहिँ याकुब 4 अध्यायको 2 र 3 पदले भनेको जस्तै। यूहन्ना 15 अध्यायको 7 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। यो खण्डको अन्तिम भागमा मात्र विश्वासीहरूको ध्यान जान्छ, जे इच्छा लाग्छ माग त भनिएको छ त। तर किन प्रार्थनाको उत्तर आउँदैन? अनि हामी प्रार्थना गर्न छोडिदिन्छौँ। अनि हामी निराशा हुन थाल्छौँ। हाम्रो मनमा शान्ति हुन थाल्छ, हामीलाई शङ्का हुन थाल्छ, भरोसा टुट्न थाल्छ। अनि पनि हामी भन्छौँ, प्रभु मैले तपाईँलाई विश्वास गर्छु। जहाँ भरोसा हुँदैन त्यहाँ सम्बन्ध पनि हुँदैन। विश्वास भनेको आशा र भरोसा हो। अनि प्रभुले यो खण्डमा भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने। यो भनेको के हो त? परमेश्वरमा हामी रहनु र उहाँको कुरामा हामी रहनु भनेको हामीले उहाँको इच्छा खोज्ने कुरा हो। उहाँको इच्छा खोज्नु भनेको हाम्रो माग उहाँको इच्छा बमोजिम छ कि छैन भन्ने कुरा जान्नु हो। हामीले गरिरहेका प्रार्थनालाई परमेश्वरको वचनले समर्थन गर्छ कि गर्दैन भनेर जान्नु चाहिँ परमेश्वरको इच्छा खोज्नु हो। हाम्रो प्रवृत्ति उहाँको इच्छा नखोज्ने तर आफ्ना इच्छा मात्र पूरा गर्नुपर्ने भएकोले नै हाम्रो प्रार्थनाको सुनुवाई नभएको हो। प्रिय विश्वासी जनहरू, बाइबलमा जहाँ जहाँ प्रार्थनाको कुरा छ त्यहाँ शर्तहरू पनि छन् भन्ने हामी कहिले पनि बोल्नु हुँदैन।
ती शर्तहरू विश्वास, आज्ञाकारिता र परमेश्वरको इच्छा खोज्ने कुराहरू हुन्। यदि हामीले शर्तहरू पूरा गरिकन प्रार्थनामा सहभागी हुन सक्छौँ भने प्रार्थनाको सुनवाई नहुने कुरा हुँदैन। यदि हामी आज्ञाकारीको जीवन जिउँछौँ र विश्वास सहित हामी परमेश्वरलाई प्रार्थना चढाउँछौँ भने प्रार्थनाको सुनवाई नहुने कुरा हुँदैन। परमेश्वर सत्य, विश्वासयोग्य र उहाँ आफ्नो वचनमा पक्का हुनुहुन्छ। भजन सङ्ग्रह 146 को 6 पदले भन्छ, स्वर्ग र पृथ्वी सिर्जन हुने परमेश्वर सदाकालको विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँसँग माग्नुहोस्, तपाईँले पाउनुहुनेछ। तर पहिलो यूहन्ना 5 अध्यायको 14 पदलाई विचार गर्नुहोस्। यूहन्नाले यसरी भन्छन्, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ के थाहा छ तपाईँहरूलाई? उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। जे मागेका छौँ त्यो प्राप्त भएको छ। तर परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आजको यो 3टा कुरालाई तपाईँले विचार गर्नुहोस्। अल्प विश्वासलाई तपाईँले छोड्नुहोस्, अनाज्ञाकारितालाई तपाईँले छोड्नुहोस्, आफ्नै इच्छालाई तपाईँले छोड्नुहोस् र परमेश्वरको इच्छा बमोजिम तपाईँले प्रार्थना गर्नुहोस्। उहाँले भन्नुहुन्छ, परमेश्वरको इच्छा बमोजिम माग्नेहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले तपाईँहरूको जीवनमा परमेश्वरको इच्छा अनुसारको प्रार्थनाको जवाब दिनुहोस्, प्रार्थनाको सुनवाई दिनुहोस् र तपाईँको सबै बन्धनहरू, सबै समस्याहरू, सबै किसिमका पीडा र अशान्तिहरूमाथि परमेश्वरले आजको यो वचन प्रचारसँगै छुटकारा ल्याउनुहोस्। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुहोस्।